मुभ टुल र यो ल्यासो टुल को बारेमा सक्यौँ र यो क्रप टुलसम्म गरेका थियौँ आज र स्लाइस टुलको बारेमा गर्दै थियौँ र यो अर्को बिचमा बाँकी रहेको रहेछ यो चाहिँ म्याजिक वान टुल भन्ने छ यसको बारेमा आज छलफल गरौँ र स्लाइस टुलको बारेमा हिजो गर्दा गर्दै हामीले त्यो प्रोग्राम कार्यको निर्धारित समय सकिएकोले आज स्लाइस टुल बारे र मैले त्यसको लागि एउटा पिक्चर फाइल ओपन गरेँ यो खाली विन्डोमा डबल क्लिक गरिसके पछाडि डबल क्लिक गरेँ अब डबल क्लिक गरिसके पछाडि अब हाम्रो इमेज फाइलहरू हामीले खोजेर इन्सर्ट गर्न सक्छौँ यहाँनिर र यसलाई ओपन गरेँ मैले र स्लाइस टुलको कामको बारेमा हेर्दै थियौँ स्लाइस टुलको काम चाहिँ के हो भन्दाखेरि इमेजसँग अर्को इमेज लिङ्क राख्नको लागि स्लाइस टुलको विशेष प्रयोग गर्ने गरिएको छ र मैले यो स्लाइस टुललाई सिलेक्ट गरेर मानौ मैले यो फोटोलाई सिलेक्ट गरेँ यसरी मैले यो फोटोलाई सिलेक्ट गरेँ अब यो फोटोमा क्लिक गर्दाखेरि चाहिँ अर्को फोटो आउनु पर्यो यसरी इमेजमै हाइपरलिङ्क राख्ने काम चाहिँ यो स्लाइस टुलले गर्छ अब अर्को फोटो आउनु पर्यो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि मैले यसलाई मिनिमाइज गरेँ अहिलेको लागि र मैले अर्को इमेज खोलेँ अब फोटोसपभित्र खोल्नु पर्दैन मात्र इमेज भएको ठाउँमा पुग्नु पर्यो र त्यसको पाथ चाहिँ सिलेक्सन गरेर हामी कपी पेस्ट गर्छौँ यसलाई यो फोल्डरभित्रबाट एउटा फोटोहरू लिएँ त्यो इमेजलाई चाहिँ यो इमेजसँग मैले लिङ्क गर्ने भएँ भने यसको लागि चाहिँ यो इमेज जुन इमेजमा लिङ्क राख्ने हो त्यो इमेजलाई चाहिँ राइट माउस क्लिक गर्नु होला यसलाई प्रिभ्यू गरिराख्नु पर्दैन मात्र इमेजमा राइट माउस क्लिक गरेर प्रोपर्टिजमा जानु होला प्रोपर्टिज राइट क्लिक गरिसके पछाडि अन्तिममा देखाइहाल्छ र प्रोपर्टिजमा गइसकेपछि जेनरल भनेर देखाउँछ यहाँनिर र जेनरल सेक्युरिटी डिटेल्स भन्ने छ हामी सेक्युरिटीमा जान्छौँ र सेक्युरिटीको यहाँ टपमा देख्न सक्छौँ अब्जेक्ट नेम भनेको छ अब्जेक्ट नेम यो डी ट्रेनिङ फोटो भनेर यहाँनिर यसको पाथ छ यसलाई चाहिँ हामी माउसले क्लिक गरेर तान्छौँ यसरी थिचिराखेर तान्छौँ यसरी हाइलाइट गरिसके पछाडि अब यसलाई कपी गर्छौँ कपी गरिसके पछाडि अब फेरि हामी प्रोग्रामभित्र जान्छौँ र यहाँ स्लाइस टुलले यहाँनिर सिलेक्सन गरेको छ यही सिलेक्सनभित्र चाहिँ हामी राइट माउस क्लिक गर्छौँ र यसलाई चाहिँ एडिट स्लाइस अप्सन भन्ने अप्सनमा हामी क्लिक गर्छौँ र एडिट स्लाइस अप्सनमा यहाँनिर युआरएल भनेको छ त्यो चाहिँ युआरएल भनेको चाहिँ त्यो अघिको कपी गरिएको युआरएललाई इमेज पाथलाई चाहिँ हामी यहाँनिर पेस्ट गरिदिन्छौँ पेस्ट गरिसके पछाडि अब ओके गरिदिन्छौँ ओके गरेपछि यो यसको काम सकियो र सँगै अर्को चित्रलाई पनि सँगै लिङ्क राख्न सकिन्छ जस्तै यो चित्रलाई पनि मैले यो स्लाइस टुलको मदतबाट सिलेक्सन गरेँ र यो इमेजसँग पनि अर्को इमेज मैले लिङ्क राख्ने भएँ त्यसको लागि चाहिँ फेरि अर्को इमेज हामीले हेर्नु पर्यो त्यो इमेजसँग मानौँ मैले यो इमेजलाई सिलेक्सन गर्ने भएँ एकखेरी लिङ्क राख्ने भएँ यसलाई फेरि राइट माउस क्लिक प्रोपर्टिज र सेक्युरिटीमा जान्छौँ र यो पाथलाई यो अब्जेक्ट नेम भनेको छ यसलाई चाहिँ हामी सिलेक्ट गरेर कपी गर्छौँ र त्यो स्लाइस टुलभित्र लगेर पेस्ट गरिदिन्छौँ यहाँनिर राइट माउस क्लिक गर्छौँ एडिट स्लाइड अप्सन र यहाँ युआरएल भन्ने ठाउँमा पेस्ट गरिदिन्छौँ र ओके गरिदिन्छौँ अब यो दुईवटा इमेजमा चाहिँ लिङ्क बसेको छ अब हामी यसलाई हेर्नको लागि के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिले चाहिँ सेभ गर्नु पर्यो फाइलमा गएर सेभ फर वेब गरिदिन्छौँ यसलाई हामी सेभ फर वेब गरिदिन्छौँ सेभ फर वेब गइसके पछाडि फेरि पनि गएँ म फाइलमा जाने सेभ फर वेब यहाँनिर सेभ फर वेब भन्ने यहाँनिर यसको सर्टकट की चाहिँ अल्टर सिफ्ट कन्ट्रोल प्लस एस रहेछ होइन अल्टर सिफ्ट कन्ट्रोल सँगै थिचेर अनि एस दबाउनु पर्ने हुने रहेछ र यसलाई चाहिँ मैले सेभ फर वेब गर्ने र अब यति गइसके पछाडि अब यसलाई चाहिँ WBMP भन्ने फर्मेटमा मैले लगेँ यसलाई WBMP फर्मेटमा लगिसकेपछि अब हामीले यसलाई सेभ गरिदिउँ यहाँनिर कुनै एउटा नाम दिएर SLI यहाँनिर नाम दिएँ मैले स्लाइस भनेरै र यसलाई सेभ गरिदिउँ सेभ गरिसके पछाडि अब हामी
त्यो इमेजलाई हेर्न सक्छौँ। यहाँनिर देख्न सक्छौँ त्यो चाहिँ वेब ब्राउजरमा खुल्छ। यहाँनिर गुगल क्रोमको फर्मेटमा देखाएको छ। यहाँनिर यसलाई चाहिँ डबल क्लिक गरेर ओपन गरेँ मैले। गुगल क्रोम खोल्न टाइम लाग्ने भयो थोरै। मेरो ओपन हुँदैछ। स्लाइस टुलको प्रयोग गरेर हामीले सेभ गरेका थियौँ। थोरै टाइम लाग्ने रहेछ, यो गुगल क्रोम खुलेको थिएन अघि। अर्को टुलको बारेमा छलफल गर्दै गर्दा लगभग त्यो पनि खुल्छ होला। र यो स्लाइस टुलको काम चाहिँ त्यही हो, इमेजसँग इमेजै लिङ्क राख्नको लागि स्लाइस टुलको विशेष प्रयोग गरिन्छ। र यो म्याजिक वन टुल भन्ने यहाँनिर छ, म्याजिक वन टुल। र यसको सर्टकट की चाहिँ डब्लु भनेर देखाएको पनि छ। हामीले किबोर्डबाट सर्टकट रूपमा डब्लु टाइप गरेर पनि यो म्याजिक वन टुललाई सिलेक्सन गर्न सक्छौँ। अब यो म्याजिक वन टुलको काम चाहिँ के हो भन्दाखेरि मैले फेरि फाइलबाट ओपन गरेँ एउटा इमेज। यहाँबाट मैले ओपन गर्छु। यो इमेजलाई मैले ओपन गरेँ। यहाँ फर्मेटमा के भन्नुभयो भनेर हाम्रो टीकाराम श्रेष्ठ सरले मेसेज गर्नुभएको छ। HTML मा छैन भन्नुभएको छ। HTML मा छैन सर भन्नुहुँदैछ। HTML फर्मेट पनि हुन्छ, तर त्यो फर्मेटमा पनि हामीले गर्न सक्छौँ। त्यहाँनिर अप्सन नदेखाएको कारणले HTML मा गर्दा पनि हुन्छ हुन चाहिँ। जस्तै यहाँनिर अहिले खुलिसकेको छ। यहाँनिर एउटा पिक्चर चाहिँ यो किनभने यो HTML फर्मेटमै गर्नु पर्थ्यो क्यारे, यसलाई चाहिँ यो चाहिँ काटिएछ अहिले यो डिस्प्ले हुन सकेन। तै पनि लिङ्क चाहिँ बसेको छ। जस्तै यो फोटोमा मैले क्लिक गरेँ यदि भने, जस्तै मानौँ मैले क्लिक गरेँ भने अर्को फोटो खुल्छ। यो फोटोसँग लिङ्क राखिएको थियो। त्यसै गरी अर्को फोटोसँग अर्कै फोटो लिङ्क राखिएको थियो। यो फोटोसँग हामीले अर्को फोटो लिङ्क राखेका थियौँ, तर यहाँ डिस्प्ले भएन। यहाँनिर क्लिक गरिसके पछाडि अर्को फोटोसँग लिङ्क बसेको छ, अर्को फोटो खुल्छ। यसरी चाहिँ हामीले फोटोसँग लिङ्क राख्नको लागि स्लाइस टुलको प्रयोग गर्न सक्छौँ। र हामीले यहाँनिर म्याजिक वन टुलमा गइसकेका थियौँ। यो म्याजिक वन टुलको काम चाहिँ के हो भन्दाखेरि विशेष गरी चाहिँ उस्तै खालको कलरहरू भएको ठाउँमा चाहिँ यो म्याजिक वन टुलको विशेष गरी प्रयोग गरिएको हुन्छ, गर्न सक्छौँ। र यसलाई चाहिँ म्याजिक वन टुलले यहाँनिर क्लिक गर्यो भने उस्तै खालको कलरलाई चाहिँ यसले सिलेक्सन गर्छ। यहाँ देख्न सक्छौँ, उस्तै खालको कलर चाहिँ यसले सिलेक्सन गरौँ। जस्तै यता साइडमा क्लिक गरौँ, सेम खालको कलर चाहिँ यसले चिनेर सिलेक्सन गर्छ। र यो सिलेक्सन गरिसके पछाडि यहाँ भित्रको काम हामी गर्न सक्छौँ। यसलाई मेटाउने हो कि अथवा पछाडि अर्को ब्याकग्राउन्ड फेर्ने हो कि, हामी त्यो बारेमा पनि आउँछौँ। जस्ट यसको काम चाहिँ उस्तै खालको कलरहरू सिलेक्सन गर्ने काम चाहिँ यसले गर्छ। सेम कलर चाहिँ यसले सबै सिलेक्सन गर्ने काम गर्छ। र यसको बारेमा ब्याकग्राउन्ड चेन्जहरूको बारेमा हामी पछाडि आउँछौँ। यही टुलहरूकै परिचय दिँदै गर्दा हामी आइहाल्छौँ। अहिलेको लागि चाहिँ यति बुझौँ कि यसले चाहिँ उस्तै खालको कलरहरू चाहिँ सिलेक्सन गर्छ भनेर बुझिराख्दा हुन्छ। अब अर्को छ यहाँनिर प्याच टुल र हिलिङ ब्रस टुल भनेको छ। हिलिङ ब्रस टुलमा जाउँ। सबभन्दा पहिले यो इमेजलाई मैले काटेँ। हिलिङ ब्रस टुलको काम के हो? अब हामी टुलहरूको कामको बारेमा जाँदैछौँ अहिले। हिलिङ ब्रस टुल र प्याच टुल, यहाँनिर राइट माउस क्लिक गर्नुभयो भने दुईवटा टुलहरू यसमा उपलब्ध छन्। एउटा हिलिङ ब्रस टुल छ, अर्को प्याच टुल छ। अब त्यसको कामको बारेमा जान्छौँ। डबल क्लिक गरौँ। डबल क्लिक गरिसके पछाडि अब हाम्रो यहाँनिर इमेज ओपन गरौँ। इमेज चाहिँ मानौ एउटा ब्याकग्राउन्ड इमेज जस्तो ल्याउँछु र अर्को चाहिँ एउटा फोटोलाई ओपन गरौँ। र यो दुईवटा इमेज चाहिँ गरेँ। दुईवटा इमेज सँगै ओपन गर्नको लागि के गर्नुपर्छ भनेर हिजै पनि मैले भनेको थिएँ, फेरि पनि भन्छु। डबल क्लिक गर्ने स्क्रिनमा अथवा माथि फाइल मेनुबाट ओपन भन्ने अप्सनमा जान सक्छौँ। फाइल मेनुबाट ओपनमा गइसकेपछि हाम्रो इमेजहरू कहाँ छन् भनेर यसरी सर्च गरेर हामीले
डिस पिसी भित्र अथवा इमेजहरु भित्र कहाँ छ त्यो फाइलको लोकेसनमा गएर हामीले ओपन गर्न सक्छौं र यसमा यसरी ओपन गर्दाखेरि अर्को देखिने समस्या भनेको चाहिँ के हुन्छ भन्दाखेरि इमेज चाहिँ देखिदैन जस्तै यसरी बसिदिन्छ इमेज कुनो हामीले चिन्न सकेनौं जस्तै नाम पनि लेखिएको छैन इमेज पनि देखिएन यस्तो लिस्टको रूपमा बसिदियो भने त्यसको लागि पनि के गर्ने भनेर हेरौं त्यसको लागि चाहिँ यहाँ माथि यहाँनिर सासाना फोल्डरहरु जस्तो पिक्चर देखाएको छ यहाँबाट हामीले लार्ज आइकन गरिदिनु पर्छ लार्ज आइकन गरेपछि अब चाहिँ पिक्चरहरु देखिन्छन् र दुईवटा फोटो सँगै ल्याउनको लागि दुईवटा अथवा त्यो भन्दा बढी फोटोहरु सँगै ल्याउनको लागि चाहिँ यसलाई क्लिक गरे र कन्ट्रोल थिचिराख्नुहोस् र अर्कोलाई क्लिक गर्नुहोस् र कन्ट्रोल छोड्दिनुहोस् र यसलाई ओपन गरिदिउँ दुईवटा फोटो यसरी दुई वा दुई भन्दा बढी फोटो चाहिँ यसरी सँगै सिलेक्सन गरेर हामीले यो फोटोशप प्रोग्राममा इन्सर्ट गर्न सक्छौं अब हिलिङ ब्रश टुलको कामको बारेमा जाउँ अब हिलिङ ब्रश टुल हामीले सिलेक्सन गरिसकेका छौं यसको सर्टकट चाहिँ जे रहेछ जस्तै माथि क्लिक छ किबोर्डबाट जे टाइप गर्ने बित्तिकै यहाँ हिलिङ ब्रश टुल सिलेक्सन हुन्छ अब यो हिलिङ ब्रश टुल यसरी सिलेक्सन गरिसकेपछि अब यहाँनिर के भन्छ भन्दाखेरि जस्तै डाइरेक्ट अप्लाई गर्न खोज्यौ अल्टर क्लिक टु डिफाइन अ सिक्योर पोइन्ट टु बी युज टु रिपेयर द इमेज भनेको छ यसको लागि चाहिँ अल्टर क्लिक गर भन्छ यो डिटर डायमिटर छ डायमिटर हामी यसलाई चाहिँ ठुलो बनाइदिन्छौँ यो डायमिटरको साइज थोरै ठुलो बनाइदिउँ र हामीले चाहिँ अल्टर क्लिक गर्नुपर्ने हुन्छ अल्टर प्रेस गरौँ एकचोटि माउसलाई क्लिक गरौँ बस यति गरेपछि सकियो अब अर्को इमेजमा आएर हामीले यहाँनिर अप्लाई गर्न सक्छौँ हिलिङ ब्रश टुलले हामीले एउटा पिक्चरलाई अर्कै पिक्चरमा लगेर यसरी अप्लाई गरिदिन सक्छौं र यसरी अप्लाई गरिसकेपछि यसको विशेषता चाहिँ के छ भने अर्को पिक्चरको कलरहरुको मिक्स चाहिँ यो पिक्चरमा लाग्छ जस्तै उस्तै कलरहरु उस्तै कलरमा समेटिदिन्छ यो इमेजलाई जस्तै यो इमेज यस्तो छ हामीले हिलिङ ब्रश टुलको मद्दतबाट यता लगिसकेपछि यो चाहिँ अर्को ब्याकग्राउन्ड पिक्चरको कलर चाहिँ मिक्स गरिदियो र त्योसँग मिल्दोजुल्दो बनाइदियो फेरि पनि मैले गरेँ यसलाई कन्ट्रोल जेड गरेँ मैले कन्ट्रोल जेड हिलिङ ब्रश सिलेक्सन गर्ने र कुनै एउटा फोटोलाई हामीले अनुहार देखाउनु पर्ने छ भने अनुहार अथवा अन्य कुनै भाग अथवा कुनै पिक्चरको कुनै भागमा हामीले अल्टर क्लिक गरेर एकचोटि माउसले क्लिक गर्छौं र हामीले त्यही फोटोमा अप्लाई पनि गर्न सक्छौं जस्तै यहीँनिर मैले अप्लाई गरिदिएँ भने यहीँनिर पनि अप्लाई हुन्छ माउसले ड्र्याग गर्ने हो माउसले थिची राखेर तान्ने हो यसरी र यहीँनिर अप्लाई भयो यसरी त्यही फोटोमा अथवा अर्को ब्याकग्राउन्ड ल्याएर हामीले त्यसरी अप्लाई गर्न सक्छौं फेरि यहाँ पनि हामीले गर्न सक्छौं माउसले थिची राखेर तान्ने मात्रै हो र आवश्यकता पूरा भइसकेपछि त्यसलाई चाहिँ माउस छोडिदिसकेपछि यसरी अटोमेटिक अप्लाई हुन्छ हिलिङ ब्रश टुलको काम चाहिँ यसको चाहिँ स्ट्याम्प लिने हो अथवा यसको चाहिँ छाया लिने हो हिलिङ ब्रश टुलको काम यति परिचय दिएँ मैले हिलिङ ब्रश टुलको बारेमा यसलाई पनि कन्ट्रोल जेड गरौँ कन्ट्रोल जेडले गएन भने अल्टर कन्ट्रोल जेड गर्दाखेरि डबल अन्डु हुन्छ अब राइट माउस क्लिक गरौँ यही छ प्याच टुल भनेको छ यहाँनिर यो प्याच टुलको काम चाहिँ के छ भन्दाखेरि विशेष गरी अनुहारमा केही दाग धब्बाहरू छन् भने हटाउनको लागि यो प्याच टुलको प्रयोग गर्न सक्छौं जस्तै मानौ मैले यहाँनिर ब्रश टुल लिएँ अहिले ब्रश टुलको बारेमा चाहिँ हामी आउँछौं जस्तै मानौ मैले यहाँनिर कलर छान्ने एउटा जस्तै यहाँनिर चाहिँ दागहरू रहेछन् मानिलिउँ अनुहारमा यसरी दाग धब्बा अथवा पिम्पलहरू छन् हैन यसलाई हटाउनको लागि हामी प्याच टुलको प्रयोग गर्न सक्छौं प्याच टुल यो राइट माउस क्लिक गर्ने हिलिङ ब्रश टुल सँगै प्याच टुल रहेको हुन्छ प्याच टुलमा क्लिक गर्ने अब यो अनुहारमा भएको यस्तो दागहरू हटाउनको लागि चाहिँ हामीले प्याच टुलको प्रयोग गर्न सक्छौं त्यसको लागि के गर्नुपर्छ हटाउनको लागि भन्दाखेरि सुरुमा प्याच टुल सिलेक्सन गर्ने र
यो जहाँनिर दाग छ त्यो दागको वरिपरि चाहिँ यसले माउसले थिचिराखेर यसरी गोलो घेराभित्र घेरिदिने। यति गरिसके पछाडि अब यहाँनिर सिलेक्सन भयो यो। अब यसलाई चाहिँ हामीले यहाँनिर लगेर फेरि त्यहीँनिर लगेर माउसले क्लिक गरेर ड्र्याग गरिदिने। यता साइडमा दाग नभएको ठाउँतिर ड्र्याग गरिदिने। अब दाग हट्यो। फेरि पनि यसलाई पनि माउसले थिचिराखेर यसरी ड्र्याग गर्न तान्ने र गोलो घेराभित्र लगाइदिने र अब छोडिदिने बाहिर लगेर। फेरि यसलाई पनि त्यसरी नै हामीले यसरी अनुहारमा भएको दाग धब्बाहरू पिम्पलहरू यसरी हामीले हटाउन सक्छौँ प्याच टुलको मद्दतबाट। यसरी गोलो घेरा बनाइदिने। यसरी हामीले दाग धब्बाहरू हटाइदिन सक्छौँ। अब प्याच टुल र हिलिङ ब्रस टुलको काम सकियो। अब ब्रस टुलतिर आउँ। अब ब्रस टुल भनेको छ ब्रस टुलसँगै पेन्सिल टुल पनि हुन्छ। पेन्सिल भन्ने बित्तिकै थाहा भइहाल्यो होला यहाँहरूलाई। पेन्सिलको काम चाहिँ कोर्ने हो हैन, कोर्ने हो। फोटोभित्र कोरेर हामीले विभिन्न आकृतिहरू बनाउनु पर्यो भने पेन्सिल टुलको प्रयोग गर्ने हो। र पेन्सिल टुल यसरी लिइसके पछाडि हामीले अनुहार अथवा अन्य कतै यसरी ड्र गर्नुपर्ने छ भने ड्र गर्न सक्छौँ। र यसको साइज ठुलो सानो बनाउनु पर्यो भने राइट माउस क्लिक गर्नुहोस् हैन। मास्टर डायमिटर भनेको छ। डायमिटर यहाँनिर देख्नुहुन्छ है। ठुलो साइज लियो भने ठुलो साइजमा आउँछ डायमिटर। हामीले यहाँनिर कति पिएक्स राख्ने, जस्तै यहाँ 87 पिएक्स एकदम ठुलो छ। यहाँनिर पिक्सेलमा यसले डायमिटरलाई दिन्छ 40 पिएक्स। कतिको आवश्यकता छ त्यति नै हामीले निर्धारण गरेर यसरी पेन्सिल टुलले हामीले पिक्चरमाथि नै कोरिदिन सक्छौँ। अहिलेलाई कन्ट्रोल अल्टर जेड गरौँ, अन्डु। र अर्को भनेको ब्रस टुल। ब्रस टुलको काम पनि सेम नै हो। ब्रस टुलले पनि कोर्ने नै हो। अब यो ब्रस टुलमा अब डायमिटर हामीले सिलेक्सन गर्छौँ। यहाँनिर डायमिटर भनेको यो ब्रसको साइज हो। डायमिटर जति धेरै भयो ब्रसको साइज त्यति नै ठुलो हुन्छ। त्यसरी अब यहाँनिर तल तल देख्न सक्छौँ। यहाँनिर 1 2 1 3 5 भनेर यहाँनिर यसको क्लियरिटी छ। जस्तै यहाँनिर स्याडो भएको पनि छ। यहाँनिर विभिन्न खालका छन्। जस्तै यो स्याडो भएकोले तान्यौँ भने यसरी छाया बनाएर जान्छ। त्यसै गरी अन्य धेरै खालका ब्रसहरू छन् हाम्रो यहाँनिर। धेरै खालका ब्रसहरू छन्। सबै ब्रसहरूलाई यहाँले चेक गरेर अप्लाई गर्दै चेक गर्न सक्नुहुन्छ र आवश्यकता अनुसार यिनीहरूको प्रयोग पनि गर्न सक्नुहुन्छ। मुनि बुझिजाउँ अझ राम्रो राम्रो छन् यहाँनिर। र यहाँ मुनि अझै जाँदाखेरि यहाँनिर मानौ यहाँनिर डायमिटर बनाइदिउँ। यहाँ धेरै खालका ब्रस स्याम्पलहरू छन्। यो स्याम्पल अनुसार हामीले आवश्यकता अनुसार यी स्याम्पलहरूलाई लिन सक्छौँ। धेरै खालका छन् यहाँनिर र यसलाई चाहिँ हामीले अप्लाई गरेर प्रयोग गर्न सक्छौँ। यहाँनिर यसरी अप्लाई गरिसके पछाडि हामीले मात्रै के गर्ने, माउसले थिचिराख्ने र कोर्न सक्छौँ। आवश्यकता अनुसार यसरी फिल गर्न सक्छौँ र त्यसको बारेमा पछाडि आउँछु म। फेरि काम मात्रै। अब यहाँनिर ब्रस टुलको काम गर्दै गर्दाखेरि यहाँनिर एउटै कलरको आयो। अब कलर चेन्ज गर्नु पर्यो भने चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर देख्न सक्छौँ यहाँ कलर छ। यो कलर प्यालेट यहाँनिर क्लिक गर्ने बित्तिकै कलर प्यालेट खुल्छ। कलर पिकर भन्छ। यहाँबाट हामीले यहाँनिर क्लिक गरेर तलमाथि सारेर हामीले कलरहरू लिन सक्छौँ। फेरि क्लिक गर्ने कलर पिकर टुल आयो। यसरी कुन कलरको ब्रसले हामीले काम गर्ने हो त्यही अनुसार हामीले यहाँबाट कलरहरू लिन सक्छौँ। र ब्रसहरू पनि यहाँबाट ब्रसका विभिन्न प्रकारहरू छन्। त्यही अनुसार हामीले अप्लाई गर्न सक्छौँ। डायमिटर बढाएर हामीले ठुलो सानो काम गर्न सक्छौँ। र यसरी कोरेर चेक गर्दाखेरि हामीले सिधै ब्याकग्राउन्ड चेन्ज गरिदिन पनि सक्छौँ। कलरले ब्याकग्राउन्ड चेन्ज गरिदिन सक्छौँ। यसरी हेर्न सक्छौँ। यहाँ पछाडिको कलर काटिँदैछ। यसरी ब्याकग्राउन्ड चेन्ज गरिदिन पनि सक्छौँ। एकैचोटि यसलाई सानो डायमिटर बनाएर बिस्तारै गऱ्यौँ भने हामीले पर्फेक्ट ब्याकग्राउन्ड चेन्ज गरिदिन सक्छौँ कलर लाएर। त्यसै गरी
अब पेन्सिल टुलको पनि काम त्यही नै भइहाल्यो। यहाँनिर हिस्टोरी ब्रस टुल छ, हिस्टोरी ब्रस टुल, आर्ट हिस्टोरी ब्रस छ, हिस्टोरी ब्रस टुल छ। हिस्टोरी ब्रस टुल भनेको चाहिँ पहिले जस्तो थियो त्यस्तै बनाउने हो। जस्तै यहाँनिर हामीले धेरै कामहरू गऱ्यौँ, पहिलेको चित्र जस्ताको तस्तै फर्काउनको लागि हिस्टोरी ब्रस टुलको प्रयोग गर्न सक्छौँ। यहाँनिर राइट माउस क्लिक गरेर डायमिटर सेट गर्छौँ, सानो छ भने ठुलो अथवा धेरै ठुलो छ भने ठिक्कको हामी गर्छौँ। यहाँनिर डायमिटर सिलेक्सन गर्छौँ र यसरी फेरि माउसले क्लिक गरेर थिचिराखेर यसरी तानिदियौँ भने पहिले जस्तो थियो त्यस्तै बनाइदिन्छ हिस्टोरी ब्रस टुलले। र आर्ट हिस्टोरी ब्रस टुलको पनि त्यही नै काम हो। मैले फेरि कन्ट्रोल जेड गरेँ, आर्ट हिस्टोरी ब्रस टुललाई लिएँ र डायमिटर बढाइदिएँ, एकदमै सानो छ, यहाँबाट बढाउन सक्छौँ। आर्ट हिस्टोरी ब्रस टुलले चाहिँ यो चाहिँ ब्लर टाइपको होइन, यो एकदमै धेरै भयो। अलिकति यहाँनिर ओपासिटी भन्ने छ, यहाँ माथि हामी देख्न सक्छौँ ओपासिटी भन्ने छ, 100% छ। ओपासिटीलाई चाहिँ हामी कम गर्न सक्छौँ। एकदमै धेरै बिग्रियो भने हल्का हल्का हामीले यसरी पछाडिको ब्याकग्राउन्डलाई छर्ने काम गर्छ यसले चाहिँ। आर्ट हिस्टोरी ब्रस टुलले चाहिँ अघिको जुन ब्याकग्राउन्ड छ त्यसलाई छरिदिने काम गर्छ। र हिस्टोरी ब्रस टुलले हामीले फेरि जस्ताको तस्तै बनाइदियो यसलाई। अब क्लोन स्ट्याम्प टुल र प्याटर्न स्ट्याम्प टुल भन्ने दुईवटा टुलहरू छन् यहाँ पनि। क्लोन स्ट्याम्प टुल र प्याटर्न स्ट्याम्प टुल। जस्तै मैले अर्को ब्याकग्राउन्ड ल्याउने भएँ, यहाँ फाइलमा जाउँ, ओपनमा जाउँ अथवा कन्ट्रोल ओ डाइरेक्ट गर्दा पनि हुन्छ। जस्तै मानौँ यहाँ मैले यसलाई ओपन गर्दै, अब क्लोन स्ट्याम्प टुलको पनि काम सेम हिलिङ ब्रस टुलको जस्तै काम हुन्छ। तर हिलिङ ब्रस टुल र क्लोन स्ट्याम्प टुलमा के फरक छ भनेर हामी यहाँनिर प्रत्यक्ष देख्न सक्छौँ। अब यसलाई अप्लाई गरेर हेरौँ, यसलाई पनि क्लोन स्ट्याम्प टुललाई पनि सुरुमा कुन भाग चाहिँ हामीले देखाउने हो अथवा क्लोन गर्ने हो त्यो भागमा चाहिँ सुरुमा अल्टर सिलेक्सन, अल्टर क्लिक गरेर माउसले एकपल्ट क्लिक गर्नुपर्छ, अल्टर दबाएर माउसले क्लिक गर्नु होला। र फेरि अर्को पिक्चरमा गएर हामीले यसरी तानिदिनु होला। त्यसरी तानिदियौँ भने माउसले यसरी थिचेर तानिदिनु भयो भने स्ट्याम्प चाहिँ यता आएर बस्छ, त्यो पिक्चरको स्ट्याम्प यहाँ आएर बसिदिन्छ। अब क्लोन स्ट्याम्प टुल र हिलिङ ब्रस टुलको फरक चाहिँ के देखियो त भन्दाखेरि हिलिङ ब्रस टुलले अर्को पिक्चरमा भएको कलरहरूलाई एडजस्ट गरिदिन्छ भने, तर यो प्याटर्न स्ट्याम्प क्लोन स्ट्याम्प टुलले चाहिँ त्यो कलर एडजस्ट गर्दैन, जस्तो कलर छ सेम टु सेम बनाउने काम हो। सेम टु सेम बनाइदिन्छ, कलरसँग कुनै एडजस्ट गर्दैन। अब फेरि मैले यसलाई कन्ट्रोल जेड अल्टर कन्ट्रोल जेड गरेँ। अब जस्तै यहाँ फुलहरू छन्, यो फुलहरूलाई अझै धेरै बनाउन मन लाग्यो भने हामीले क्लोन स्ट्याम्प टुलको पनि प्रयोग गर्न सक्छौँ। जस्तै यहाँनिर डायमिटर सानो बनाइदिउँ र हल्का स्याडो भएको लियौँ हामीले, स्ट्याम्प टुलमा पनि यो देखाउँछ। र यो हल्का यो छाया गएको जस्तो लियौँ र डायमिटर सानो बनाइदिउँ ठिक्कको। र यो फुललाई अल्टर थिचेर माउसले एकपल्ट क्लिक गरौँ, अब यता साइडमा बनाइदिन सक्छौँ हामी। सरी अर्को फुल बनाए त्यही पिक्चर भित्रै पनि गर्न सक्छौँ अथवा अर्को पिक्चर ल्याएर त्यो भित्र पनि गर्न सक्छौँ। अब यता साइडमा यो पिक्चरमा त्यो फुल ल्याउनु पर्यो भने पनि यसरी अलिकति डायमिटर बढाइदिउँ, यसरी त्यो फुललाई हामीले यहाँनिर देखाउन सक्छौँ। यसरी अर्को पिक्चरमा हामीले गर्न पनि सक्छौँ। र यहाँ भन्दा यता आएन, किन भन्दा यहाँ भन्दा यता पिक्चरतिर आएन। त्यसको कारण चाहिँ के हो भन्दाखेरि अर्को पिक्चरमा हामीले देख्न सक्छौँ, यो पिक्चरमा देख्न सक्छौँ हामीले यहाँ माउसले थिचेर काम गर्दै गर्दाखेरि चाहिँ यहाँ प्लस जस्तो सिग्नल चाहिँ यहाँनिर कुदिराखेको छ। र यो पिक्चरको यो ओल्लो छेउमा आइपुगिसकेको हुनाले चाहिँ यो चाहिँ अर्को पिक्चरमा यहाँ यो भन्दा उता आएन। र त्यसको लागि चाहिँ फेरि अर्को अल्टर अलिकति बिचतिर अल्टर थिचेर माउसले क्लिक गर्ने हो र फेरि बिचदेखि नै अनि चाहिँ फेरि
उता लान पनि सक्छौँ। र यो क्लोन स्ट्याम्प टुलको काम त्यही हो, बुझिहालियो। जस स्ट्याम्प बनाउने, पिक्चरलाई लिने, त्यही पिक्चरको स्ट्याम्प लिने हो। र यसलाई मैले अल्टर कन्ट्रोल जेड गरेँ, अल्टर कन्ट्रोल जेड पहिलेकै अवस्थामा नआउन्जेलसम्म अल्टर कन्ट्रोल जेड गर्न सक्छौँ। र यो प्याटर्न स्ट्याम्प टुलको काम चाहिँ के हो भन्दाखेरि त्यही स्ट्याम्प नै लिने हो। राइट माउस क्लिक गरौँ, मास्टर डायमिटर बढाइदिउँ, डायमिटर अनुसार यसको साइज गडबड हुन्छ। यहाँनिर अल्टर थिचेर यहाँनिर एकचोटि क्लिक गरौँ। अब अल्टर थिचेर थिच्न मिल्दैन छ क्या, यहाँ प्याटर्न चाहिँ फिल गर्ने यसको चाहिँ। जस्तै यहाँनिर यी उपलब्ध मध्ये कुनै एउटा प्याटर्नलाई लिएर हामीले फिल गर्न सक्छौँ। जस्तै यो पिक्चरमा मैले फिल गरेँ, त्यो प्याटर्न फिल गर्ने हो। कन्ट्रोल जेड, अल्टर कन्ट्रोल जेड गरौँ। र फोटोलाई पनि हामीले प्याटर्नको रूपमा लिन सक्छौँ। त्यसको लागि के गर्नुपर्छ त्यो पनि हेरौँला। यो इमेज छ एउटा, त्यसलाई प्याटर्नको रूपमा मैले लिएँ र इमेजै प्याटर्नको रूपमा आउँछ। यसरी प्याटर्नको रूपमा प्याटर्न स्ट्याम्प गरेर प्याटर्नको रूपमा हामीले फिल गर्न सक्छौँ। र बिस्तारै त्यसमा पनि हामी आउँछौँ। अहिले टुलहरूको काम मात्रै हेर्दै जाउँ। अब हिस्टोरी ब्रस टुल भयो, प्याटर्न स्ट्याम्प टुल भयो, क्लोन स्ट्याम्प टुल भयो। अब इरेजर टुलको काम छ। इरेजर टुलको काम, इरेजर भन्ने बित्तिकै यसको काम लगभग थाहा भइसक्यो होला। इरेजर भनेको मेटाउने काम हो। कुनै पनि भागलाई मेटाउनु पर्यो भने मेट्न सक्छौँ, जुनसुकै भागलाई मेटाइदिन सक्छौँ। तर सरसर्ती यसरी हेर्दाखेरि ब्रस टुल, पेन्सिल टुल र इरेजर टुलको काम उस्तै जस्तो लाग्छ हैन। अब ब्रस टुलले पनि यसरी नै कलर गरेको थियो र इरेजर टुलले पनि त्यसरी नै कलर गर्ने हो। र यो कलर चाहिँ किन बेग्ला बेग्लै आयो भन्दाखेरि यो इरेजर टुलको प्रयोग गर्दाखेरि यो पछाडिको कलर हामी देख्न सक्छौँ। पछाडिको कलर चाहिँ अप्लाई हुने हो। इरेजरले मेटाइदिन्छ र पछाडिको कलर चाहिँ त्यो त्यहाँनिर अप्लाई हुन्छ। अब यसलाई एक्सचेन्ज गरिदिउँ। यो हामीले यहाँनिर एरो देख्न सक्छौँ। यो एरोलाई क्लिक गरिदिउँ भने एक्सचेन्ज हुन्छ। यी कलरहरू एक्सचेन्ज गरिदिउँ। जस्तै पछाडि चाहिँ रेड कलर छ, अब इरेजर टुल चलाउँदाखेरि चाहिँ अब रेड कलर आउँछ। अब ब्रस टुल चलाउँदाखेरि चाहिँ यो ब्लू कलर आउँछ। अब यहाँनिर चेन्ज पनि गर्न सक्छौँ। जस्तै ब्याकग्राउन्ड व्हाइट राख्न मन लाग्यो भने व्हाइट राख्न सक्छौँ। यसलाई तानेर माथि लैजाउँ टपमा र यहाँ व्हाइट कलर यता साइडमा चाहिँ यहाँनिर क्लिक गरिदिउँ। व्हाइट कलर यहाँनिर देखियो। यहाँ जुन कलर देखिन्छ त्यही कलर अप्लाई हुने हो। र यसलाई ओके गरिदिउँ। अब यहाँनिर ब्रस इरेजर टुल लिएर हामी चाहिँ व्हाइट कलरलाई चाहिँ यसरी अप्लाई गर्न सक्छौँ। इरेज गरेर कलर चाहिँ व्हाइट बनाइदिन सक्छौँ। यसरी जुन कलर बनाउने हो पछाडिको कलर चाहिँ हामीले लिने हो। र यसरी इरेजर टुलले माउसले तान्दै यसरी थिचेर तान्नु होला। नथिची तान्नु भयो भने फेरि काम हुँदैन, थिचेरै तान्ने हो। यसरी पछाडिको कलर व्हाइट बनाइदिन सक्छौँ अथवा मेटाएर व्हाइट कलर अप्लाई गरिदिने हो। अब त्यसै गरी कन्ट्रोल जेड, अल्टर कन्ट्रोल जेड, अल्टर राजीव सर, हजुर हजुरलाई 1 मिनट रोकेँ सर। त्यो हाजिरी गर्दा एडिट यो रेस्पोन्समा जानु होला है, अनि त्यसैमा फेरि क्लिक गरेर हाजिर गर्नु होला। हिजो गर्नुभएको सर्भिसहरूले त्यहाँ हिजै भइसक्यो अलरेडी रेस्पोन्स भनेर आउन चाहिँ, तर फेरि त्यहाँ एडिट यो रेस्पोन्समा गएर आजको मितिमा क्लिक गरेर हाजिर गर्नु होला है सम्पूर्ण सर्भिसहरू। हुन्छ सर, अगाडि बढौँ। हुन्छ सर। अब अर्को छ ब्याकग्राउन्ड इरेजर टुल। ब्याकग्राउन्ड इरेजर टुलले चाहिँ पुरै ब्याकग्राउन्ड चाहिँ इरेज गरिदिने काम गर्छ। यहाँनिर देख्न सक्छौँ पुरै ब्याकग्राउन्ड इरेज भयो। यसको प्रयोग चाहिँ हामी विशेष गरी पिएनजी फर्मेटमा पिक्चर बनाउनु पर्ने छ भने ब्याकग्राउन्ड इरेज गरिदिन सक्छौँ। सरी, ब्याकग्राउन्ड इरेज गरिदिने र यो चाहिँ पिएनजी फर्मेटमा छ। पिएनजी फर्मेटमा हामीले चेन्ज गरिदिन सक्छौँ अथवा पिएनजी फर्मेटमा हामीले यसलाई लान सक्छौँ। ब्याकग्राउन्ड इरेजर टुलले पछाडिको ब्याकग्राउन्ड पुरै मेटाइदिने। यसरी बिस्तारै बिस्तारै मेटाइदिउँ।
जस्तै मैले अहिले उदाहरणको लागि यति मात्रै मेटाएँ। अब यो पिक्चरलाई मैले मुभ टुलको मद्दतबाट यो पिक्चरमा ताने भने अब हेर्नु होला ठुलो साइजमा आयो। ठुलो साइजमा आयो भने यसलाई कन्ट्रोल टी गर्नु होला। कन्ट्रोल टी गरिसके पछाडि यसको पोइन्टहरू देखिन्छन् र सिफ्ट थिचेर तान्नु होला। सिफ्ट नथिचिकन तान्नु भयो भने इमेज बिग्रिन सक्छ। सिफ्ट थिचेर यो कुनै एउटा छेउबाट तान्नु होला। यो कर्नरबाट तान्नु भयो भने पिक्चर राम्रो हुन्छ। यो अब पिएनजी फर्मेटमा जान्छ यो पिक्चर। ब्याकग्राउन्ड इरेज गरिदिउँ, पछाडिको ब्याकग्राउन्ड काट्यो र जति हामीले इरेज गरेका थियौँ त्यो चाहिँ ट्रान्सपरेन्ट भयो, पछाडिको देख्न सक्छौँ। यसरी हामीले ब्याकग्राउन्ड इरेजर टुलको मद्दतबाट ब्याकग्राउन्ड चाहिँ काटिदिन सक्छौँ। डन्ट अप्लाई गरिदिउँ, नो गरिदिउँ। अब अर्को भनेको चाहिँ म्याजिक इरेजर टुल भनेर छ। यो म्याजिक इरेजर टुलले चाहिँ उस्तै कलरहरू इरेज गरिदिने काम गर्छ। जस्तै यहाँनिर सेम कलरमा म्याजिक इरेजर टुलमा चाहिँ के छ भन्दाखेरि हामीले अर्को इरेजर टुल ब्याकग्राउन्ड इरेजर टुललाई जस्तो माउसले क्लिक गरिराखेर थिचिराखेर तान्नु पर्दैन। जस्ट वान क्लिक गरिदिने उस्तै कलरहरू यसले इरेज गरिदिन्छ। वान क्लिक गरिदिने उस्तै कलरहरू मेटाइदिन्छ। र म्याजिक इरेजर टुलको काम चाहिँ त्यो छ। इरेजरको काम चाहिँ मेटाउने नै हो। उस्तै कलर जस्तै यहाँनिर व्हाइट कलर छ, यहाँनिर क्लिक गरिदिउँ यो सबै कलर मेटियो। कन्ट्रोल ओ गरेँ, अर्को पिक्चर मैले ल्याएँ। जस्तै अब यहाँ बिचमा यो मेटिएको छ म्याजिक इरेजर टुलले, ब्याकग्राउन्ड मेटिएको छ। अब यो मेटिएको ब्याकग्राउन्डमा के हुन्छ हेरौँ। कन्ट्रोल ओ गरौँ, एउटा इमेज लिएर आएँ। यो एकदमै सानो साइजको रहेछ। फेरि कन्ट्रोल ओ गरेँ, अर्को यही फ्लावरकै इमेज ल्याउँ। अब यो पिक्चरलाई यो फ्लावर माथि लगेर हेरौँ। माउसले ड्र्याग गरिदिने, धेरै ठुलो इमेज भयो भने कन्ट्रोल टी गर्ने। सर्टकट कीहरू चाहिँ नोट गर्नु होला। कन्ट्रोल टी गरेर यसरी हामीले कर्नरबाट तान्नु होला। सिफ्ट थिचेर, सिफ्ट नथिची मैले ताने, त्यही भएर इमेज थोरै चेप्टो भयो। यसलाई चाहिँ कन्ट्रोल जेड गरिदिउँ, अल्टर कन्ट्रोल जेड। अब भएन भने एकपटक इन्टर गरिदिनु होला र अल्टर कन्ट्रोल जेड। अब फेरि कन्ट्रोल टी, फेरि सिफ्ट थिचेर इमेजलाई यता माथि तान्दै सानो बनाउँदै गर्न सक्छौँ। सिफ्ट थिचेर यता माथि तान्दै सानो बनाउँ। अब ब्याकग्राउन्ड काटिएको छ, त्यही भएर यो अघिको व्हाइट कलर थियो त्यो पनि ट्रान्सपरेन्ट भइदियो। यसरी ब्याकग्राउन्ड इरेजरले इरेज गरेको ठाउँ चाहिँ ट्रान्सपरेन्ट भइदिन्छ। अर्को पिक्चरमा लगेर अप्लाई गऱ्यौँ भने त्यो चाहिँ पछाडिको इमेज देखिन्छ। यसलाई काम भइसक्यो भने हामीले इन्टर गरिदिन्छौँ। इन्टर गरिदिएपछि अब यो फिट भएर बस्यो। अब यसलाई अब मेटाउनको लागि के गर्ने त? यसरी काम त गरियो, यो इमेज मात्रै मेटाउनु पर्यो, माथिको मात्रै, पछाडिको जस्ताको तस्तै चाहियो भन्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि लेयर 1 भएर बसेको छ। यो यहाँ हामीले देख्न सक्छौँ। यो लेयर 1 र पछाडिको यो ब्याकग्राउन्ड हो। यो लेयर 1 मा क्लिक गरेर यो डिलिट, यसलाई चाहिँ डस्टबिनमा हालिदिनु होला। यस गरिदिनुहोस्, यो मेटिएर जान्छ। ब्याकग्राउन्ड इरेजर टुल र म्याजिक इरेजर टुलको बारेमा हेऱ्यौँ। अब अर्को टुल छ यहाँनिर पेन्ट बकेट टुल। अब चाहिँ हामी दुईवटा टुल अथवा तीनवटा टुलहरू सँगसँगै प्रयोग गरेर हेर्छौँ। यसलाई नो गरिदिउँ। झुकिएर फेरि इमेज सेभ भयो भने त्यो ओरिजिनल इमेज बिग्रिन जान्छ। कन्ट्रोल ओ गऱ्यौँ। जस्तै म यहाँनिर सेम कलर भएकोलाई लिएर आएँ। पछाडि ब्याकग्राउन्ड कलर सेम छ र यसको ब्याकग्राउन्ड कलर चाहिँ म चेन्ज गर्न चाहन्छु। एकै पटकमा यो ब्याकग्राउन्ड कलर सेम छ, चेन्ज गर्न चाहन्छु भने अब कसरी गर्ने त्यसको बारेमा हेरौँ। त्यसको लागि हामीसँग छ पेन्ट बकेट टुल। पेन्ट बकेट टुलसँग दुईवटा टुल छन्। एउटा ग्रेडियन्ट टुल छ, अर्को पेन्ट बकेट टुल छ। पेन्ट बकेट टुल अब यहाँ फिल भनेको छ माथि, फोरग्राउन्ड प्याटर्न भनेको छ। प्याटर्न फिल पनि गर्न सक्छौँ प्याटर्नको रूपमा। र अर्को चाहिँ फोरग्राउन्ड भनेको जुन कलर छ
त्यही कलर चाहिँ हामीले लिन सक्छौँ। जस्तै यहाँनिर यो फोरग्राउन्ड कलर हो, यो ब्याकग्राउन्ड कलर। फोरग्राउन्ड कलरमा क्लिक गरौँ। जस्तै यो पिक्चरको ब्याकग्राउन्ड चाहिँ म रेड कलरको बनाइदिन्छु अथवा अर्को कलरको बनाउँछु भन्ने लाग्यो भने जस्तै रेड कलर यहाँबाट सिलेक्सन गरौँ। मात्र केही गर्नु पर्दैन, यो फोरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर छ। फोरग्राउन्ड कलरमा एकपटक क्लिक गरिदिनुहोस्। क्लिक गरिसके पछाडि यहाँनिर कलर पिकर आउँछ र यसको विशेषता चाहिँ के छ भने यहाँनिर एउटा सानो गोलो पोइन्ट देख्न सक्छौँ र यसले जहाँनिर छ यो कलर त्यही छान्ने हो। जस्तै यता व्हाइट कलर यहाँनिर सिलेक्ट गर्यो भने व्हाइट कलर हुन्छ। जस्तै यहाँबाट तलमाथि सारेर कलरहरू हामीले आवश्यक अनुसार लिन सक्छौँ। जस्तै म रेड कलर लिन चाहन्छु भने यो रेडमा लगेर हामीले एकपटक क्लिक गरिदिने हो। यहाँ माथि देखियो रेड कलर, यही कलर अप्लाई हुने हो। ओके गरिदिउँ। अब पेन्ट बकेट टुलले चाहिँ पुरै कलर घोप्ट्याइदिने काम गर्छ। जस्तै उस्तै कलर छ भने त्यही कलरमा अर्को कलर लगाइदिने काम पेन्ट बकेटको काम हो। जस्तै यहाँनिर पछाडिको ब्याकग्राउन्ड सेम छ, सेम कलरको छ। यहाँनिर हामीले क्लिक गरिदिउँ भने उस्तै कलरमा चाहिँ यसले कलर फिल गरिदियो। अब यतातिर थोरै बाँकी रह्यो, यहाँ पनि घोप्ट्याइदिउँ, यहाँ पनि घोप्ट्याइदिउँ। यसरी हामीले उस्तै कलरमा चाहिँ हामीले यो पेन्ट बकेट टुलको मद्दतबाट कलर अप्लाई गर्न सक्छौँ। अब बाँकी रहेको यहाँनिर छ, यहाँनिर थोरै धर्का धब्बाहरू देखिएको छन्, बाँकी रहेको छ। यहाँबाट मैले जुम ताने, स्पेस बार हिजै पनि मैले भनेको थिएँ, स्पेस बारलाई थिचिराखेर माउसले थिचेर यसलाई तलमाथि दायाँ बायाँ सार्न सक्छौँ पिक्चरलाई जुम भ्यूमा भएको अवस्थामा। अब हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि ब्रस टुलको प्रयोग गर्न सक्छौँ। अब यो बाँकीलाई डायमिटर सानो बनाइदिउँ, एकदम अझै सानो, किनभने सानो सानो भाग काट्नुपर्ने हुन्छ। यो ब्रस टुलले अब यसरी बाँकीलाई यसरी माउसले थिचिराखेर तानिदिन सक्छौँ। यसरी माउसले थिचिराखेर तान्यो भने अरू बाँकी रहेको भागमा पनि यो अप्लाई हुन्छ, किनभने फोरग्राउन्ड कलरै हो। लाइक अब जुम आउट गरेर लगभग ब्याकग्राउन्ड चेन्ज भइसक्यो। यसरी पेन्ट बकेट टुलको काम चाहिँ यसरी हामीले गर्न सक्छौँ। जस्तै कन्ट्रोल ओ गरेँ मैले, पेन्ट बकेट टुलको काम हामी यहाँ पनि गर्छौँ। जस्तै एउटा ब्ल्याक एन्ड व्हाइट फुल छ, फ्लावर छ। यो फ्लावरलाई चाहिँ कलर लगाइदिन पनि सक्छौँ हामीले। र यो पेन्ट बकेट टुलको मद्दतबाट यो ब्ल्याक एन्ड व्हाइट पिक्चरलाई कलरफुल बनाउन सक्छौँ। त्यसको लागि चाहिँ यो पेन्ट बकेट टुलले कस्तो अवस्थामा काम गर्छ भन्दाखेरि यो चाहिँ कुनै बन्द कोठाभित्र हुनु पर्यो। जस्तै मैले यहाँनिर रेड कलरै छ, यहाँनिर फोरग्राउन्ड कलर, यसलाई चाहिँ रेड कलर लगाइदिने भयो भने यहाँनिर क्लिक गर्ने बित्तिकै यतिमा लाग्यो, किनभने यति बन्द छ। यति बन्दभित्र चाहिँ यो पेन्ट बकेट टुलले काम गर्ने। जस्तै यहाँनिर मैले क्लिक गरिदिएँ, यति बन्द छ, यतिमा लाग्यो। यसरी हामीले कलर लगाइदिन सक्छौँ ब्ल्याक एन्ड व्हाइट पिक्चरहरूलाई पनि। ल यतिलाई मैले यसरी कलर लगाइदिउँ। अब बिचकोमा चाहिँ पहेँलो लगाइदिउँ। जस्तै पहेँलो कलर चाहिँ हामीले ब्याकग्राउन्ड कलर चुज पनि गर्न सक्छौँ। पहेँलो कलर जस्तै मानौँ यहाँनिर यस्तै येल्लो कलर हामीले सिलेक्ट गरेँ, यसलाई चेन्ज गर्दै एक्सचेन्ज गर्दै पछाडिको अगाडि आयो, अगाडिको पछाडि गयो। यसलाई चाहिँ यस्तो खालको कलर लगाइदिउँ। पेन्ट बकेट टुलको काम हो। फेरि एक्सचेन्ज गरौँ। अब ग्रिन लगाइदिउँ। अब पातहरूमा ग्रिन हुन्छ, ग्रिन कलर लगाइदिउँ। यसरी बन्दभित्र चाहिँ हामीले अप्लाई गरिदिन सक्छौँ। ल यसरी नै हामीले चेन्ज गरिदिन सक्छौँ कलरहरूलाई। र झुकिएर यो लाइनमा यदि लाग्यो भने सबैमा लाग्छ। जस्तै मानौँ यहाँनिर यो लाइनमा लाग्यो भने यो चाहिँ सबैमा लाग्छ। जस्तै यो ग्रिन कलर भएकोले देखिएन, रेड कलर सिलेक्ट गरौँ। झुकिएर यो यदि तपाईँले लाइनमा क्लिक गरिदिनु भयो, मानौँ लाइन छैन अझै, लाइनमा क्लिक गरिदिनु भयो भने चाहिँ यो चाहिँ पुरै यसरी पुरै लाइनहरूमा जति अप्लाई हुन्छ। र त्यस्तो अवस्थामा फेरि कन्ट्रोल जेड गर्ने हामीसँग छँदैछ अन्डु। कन्ट्रोल जेड एकचोटिको कन्ट्रोल जेडले काम गरेन भने अल्टर पनि दबाएर अल्टर कन्ट्रोल जेड गरेर पहिलेको अवस्थामा नआइपुगुन्जेल
अल्टर कन्ट्रोल जेड गर्नुभयो भने अन्डु गर्दै जान सक्छौँ। यसरी हामीले कलर फिल गर्दै जान सक्छौँ। पेन्ट बकेट टुलको काम चाहिँ कलर फिल गर्ने हो। त्यसै गरी यो पेन्ट बकेट टुलसँगै अर्को ग्रेडियन्ट टुल भनेको छ। ग्रेडियन्ट टुललाई सिलेक्सन गरौँ। ग्रेडियन्ट टुललाई सिलेक्सन गर्ने बित्तिकै यहाँ माथि देख्न सक्छौँ। यहाँ माथि के छ भने यहाँनिर कलरहरूको ग्रेडियन्टको स्टाइलहरू दिएको छ, नमुना दिएको छ केही ग्रेडियन्टहरूको। यो ग्रेडियन्टहरू चाहिँ हामीले यसरी तानेर अप्लाई गरिदिन सक्छौँ। अप्लाई त गऱ्यौँ तर के भयो, पिक्चर चाहिँ छोपियो। कन्ट्रोल जेड गरौँ। अब यो ग्रेडियन्ट चाहिँ पिक्चरमा लाउनको लागि के गर्नुपर्छ भन्ने कुरामा जाउँ। अब यसलाई चाहिँ नो गरिदिउँ। सबैलाई काटेँ मैले, कन्ट्रोल ओ गरेँ। अब फेरि कन्ट्रोल ओले ओपन गर्ने हो, अथवा भर्खर गर्दै हुनुहुन्छ भने फाइलबाट ओपनमा जानु होला। सर्टकट की अप्ठ्यारो लाग्यो भने फाइल मेनुबाट ओपनमा जाने। ओपनमा गएर हाम्रो पिक्चरहरू ल्याउन सक्छौँ। जस्तै मानौँ यो पिक्चरलाई मैले खोलेँ र पछाडि ग्रेडियन्ट कलर लगाइदिन मन लाग्यो। ग्रेडियन्ट कलर लाउनको लागि सिम्पल छ, ग्रेडियन्ट छान्ने र यसरी तान्दिने ग्रेडियन्ट फिल हुन्छ। तर पिक्चर छोपियो, त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि पिक्चरलाई पहिले सिलेक्सन गर्नुपर्छ। मानौँ मैले जुम ताने, यसरी जुम इन गरेँ। जुम इन यो नेभिगेटर टुलबाट पनि गर्न सक्छौँ। अर्को चाहिँ कन्ट्रोल प्लस गर्न पनि सक्छौँ। कन्ट्रोल थिचिराखेर प्लसलाई दबाउन सक्छौँ, जुम इन हुन्छ। कन्ट्रोललाई थिचिराखेर माइनस गर्न सक्छौँ, जुम आउट हुन्छ। र जुम इन र जुम आउट गरेर हामीले आवश्यकता अनुसार कतिको नजिक तान्ने अथवा कतिको टाढा राख्ने भनेर गर्न सक्छौँ। अब स्पेस बारलाई दबाइराखेँ र स्पेस बारलाई दबाएर माउसले ताने भने यो चाहिँ तलमाथि दायाँ बायाँ सार्न सक्छौँ। अब मैले पिक्चरलाई सिलेक्सन गर्ने भएँ। सिलेक्सन गर्नको लागि हिजो टुल थियो, ल्यासो, पोलिगन ल्यासो टुल, म्याग्नेटिक ल्यासो टुल। त्यसमध्ये पोलिगन ल्यासो टुल मैले सिलेक्सन गर्ने, थोरै सजिलो लाग्छ यी पोलिगन ल्यासो टुल। यसरी क्लिक गर्दै तान्दै, क्लिक गर्दै तान्दै, क्लिक गर्दै यो कर्नरहरूमा चाहिँ क्लिक गर्ने हो। क्लिक गरेको ठाउँबाट चाहिँ जता घुमाए पनि हुन्छ। क्लिक गर्ने, पोइन्ट बनाउँदै लाने हो। फेरि मैले स्पेस बार थिचेँ र यसरी माउसले थिचेर ताने। फेरि यसरी सिलेक्सन गर्दै जाने, सिलेक्सन गर्दै जाने, सिलेक्सन गर्दै जाने। अलिकति फास्ट गरेँ मैले, प्रपर सिलेक्सन नहुन पनि सक्छ। हामीले मेहनत गरेर एकदमै यो बोर्डरलाई एकदम ख्याल गरेर सिलेक्सन गऱ्यौँ भने पर्फेक्ट इमेज बन्छ। अलिकति फास्ट गरेँ मैले। हामीले गर्दाखेरि चाहिँ अलिकति मेहनत गरेर यो छेउबाट चाहिँ गर्नु होला। मैले निकै बोर्डर बाँकी राखेरै गरेँ। यसरी सिलेक्सन गरेँ। अब यसलाई चाहिँ उल्लो छेउमा ल्याउँ। अब यहाँबाट पोइन्ट क्लिक गरौँ, फेरि क्लिक गरौँ, क्लिक क्लिक यसरी क्लिक गर्दै तान्दै, क्लिक गर्दै तान्दै गर्न सक्छौँ यो पोलिगन ल्यासो टुलबाट। अब अघि सुरुको पोइन्टमा हामीले ठ्याक्कै जोडाइदिने, डबल क्लिक गरिदिने, यसरी सिलेक्सन भयो। अब यत्तिकै सिलेक्सन भयो। अब हामीले ग्रेडियन्ट फिल गर्न खोज्यौँ। यहाँनिर ग्रेडियन्ट टुलमा गयौँ, ग्रेडियन्ट टुलमा गएर यसरी फिल गऱ्यौँ भने पिक्चरमा चाहिँ फिल भयो। अब त्यसको लागि त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि कन्ट्रोल जेड गर्ने। फेरि अब पिक्चर होइन, ब्याकग्राउन्ड चाहिँ सिलेक्सन गर्नु पर्थ्यो होइन। अब पिक्चर जतिलाई सिलेक्सन गरे, अब ब्याकग्राउन्ड सिलेक्सन गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँनिर सिलेक्ट भन्ने छ, माथि देख्न सक्छौँ। फाइल, एडिट, इमेज, लेयर, सिलेक्ट भन्ने अप्सन छ। सिलेक्ट भन्ने मेनुबाट यहाँनिर इन्भर्स भन्ने अप्सनलाई चुज गर्न सक्छौँ। यसको सर्टकट चाहिँ सिफ्ट कन्ट्रोल आई रहेको छ। सिफ्ट र कन्ट्रोललाई दबाई राखेर आईलाई दबायौँ भने हामीले इन्भर्स गर्न सक्छौँ। इन्भर्स गर्दै ब्याकग्राउन्डमा अब सिलेक्सन भयो। अब हामीले ग्रेडियन्ट यहाँबाट हामीले मानौ यो छाने मैले अलिकति यहाँ मध्ये जुनसुकै छान्न सक्छौँ र यसरी तानिदियौँ भने अब ब्याकग्राउन्ड यसरी चेन्ज हुन्छ। यसरी चेन्ज भयो। फेरि मैले यहाँनिर यो चित्रलाई चाहिँ थोरै बिचतिर सार्नु पर्यो भने फेरि सिलेक्टमा गएर इन्भर्स गऱ्यौँ। अब यसलाई चाहिँ मुभ टुलको मद्दतबाट हामीले यसरी सार्न पनि सक्छौँ। र यसमा फेरि कलर फिल गरिदिन सक्छौँ।
यसमा कलर फिल गरिदिनको लागि चाहिँ के गर्न सक्छौँ, यसरी सार्न त सार्यौँ, तर अगाडिको फोटो भएको ठाउँमा चाहिँ पुरै खाली नै रह्यो भने अब यसमा कलर फिल गर्नु पर्यो। अब यसमा कलर फिल गर्नको लागि के गर्ने भन्दाखेरि सेम कलर छ भने सजिलो हुन्छ। फेरि अथवा अर्को तरिका पनि अपनाउन सक्छौँ। फेरि मैले यहाँबाट फिल्टरमा गएर फिल्टर होइन सिलेक्टमा गएर इन्भर्स गरिदिएँ। इन्भर्स गरेर फेरि मैले ग्रेडियन्ट फिल टुललाई सिलेक्सन गरेर फेरि यसरी अप्लाई गरिदिएँ। यसरी पिक्चरलाई सार्न पनि सक्छौँ। र यो सिलेक्सनलाई हटाउनको लागि हामीले किबोर्डबाट कन्ट्रोल डी गरेर यसरी हटाउन सक्छौँ। कन्ट्रोल डी गरेर यसरी हटो। तर अझै हाम्रो केमा समस्या छ भन्दाखेरि यसरी हेर्दाखेरि यो चाहिँ पिक्चर चाहिँ बाहिरबाट काटेर ल्याएर यहाँ राखेको जस्तो ठ्याक्कै देखिन्छ, यो ठ्याक्कै चिनिन्छ। यो नचिनिनको लागि के गर्ने त्यसमा पनि हामी जान्छौँ। अब ग्रेडियन्ट टुलको बारेमा थाहा भयो, पोइन्ट बकेट टुलको बारेमा थाहा भयो होला। पोइन्ट बकेट टुलको बारेमा चाहिँ यो चाहिँ जस्ट वान क्लिक गरिदिने उस्तै कलरमा अप्लाई हुन्छ। ग्रेडियन्ट टुल चाहिँ यहाँ माथिबाट हामीले ग्रेडियन्टहरू छनौट गरेर फिल गर्न सक्छौँ। र यहाँनिर ग्रेडियन्ट अप्सनहरू अरू पनि छन्, जस्तै यहाँनिर यसरी तानिदिउँ, सरी किनभने सिलेक्सन हामीले हटाइसकेका छौँ। कन्ट्रोल जेड गरौँ, कन्ट्रोल अल्टर जेड, यसरी सिलेक्सन हटाइसकेका छौँ, त्यही भएर फ्री लाग्यो। यसरी हामीले तानिदिन सक्छौँ। विभिन्न खालका ग्रेडियन्टहरू छन्, हामीले यसरी अप्लाई गर्न सक्छौँ। त्यसै गरी अर्को छ, जताबाट तानिदिन्छौँ त्यस्तै बन्छ। जस्तै माथिबाट तान्यौँ भने यस्तो बन्छ, तलबाट तान्यौँ भने यस्तो बन्छ, राइट साइडबाट तान्यौँ भने राइट साइडबाट बन्छ, लेफ्ट साइडबाट तान्यौँ भने लेफ्ट साइडबाट बन्छ। त्यसै गरी यस्तो खालको छ, अर्को पनि तानिदिन सक्छौँ। केही गर्नु पर्दैन, तानिदिने जस्तै माउसले तानिदिने, ब्याकग्राउन्ड चेन्ज हुन्छ। र यो सिलेक्सन भएको अवस्थामा अर्को ब्याकग्राउन्ड राखेर पनि हामीले सर्लक्कै अर्को ब्याकग्राउन्ड पनि राख्न सक्छौँ। अर्को ब्याकग्राउन्ड राख्नको लागि हामीले जस्तै मैले एउटा ब्याकग्राउन्ड सिलेक्सन गरेँ मानौँ, एउटा सरी यो इमेज फाइलको बसेर छ, यो ब्याकग्राउन्ड मैले ल्याएँ। अब यसलाई चाहिँ मैले मुभ टुलबाट यसरी तानिदिएँ भने ब्याकग्राउन्ड बस्ने चाहिँ तर फोटोलाई छोपियो। अब त्यसको लागि के गर्ने, लेयर 1 मा यो बस्या छ, लेयर 1 लाई यो ब्याकग्राउन्डमाथि हटाइदिउँ, तर यो लक छ, फेरि लकलाई हटाइदिउँ, तपाईँ यसरी तानिदिउँ, लकलाई डबल क्लिक गरौँ, ओके गरिदिउँ, लेयर 0 भयो। सरी यो चाहिँ अलिकति प्रपर अप्लाई भएन, त्यही पनि हामी ब्याकग्राउन्डमा अर्को कसरी चेन्ज गर्ने भनेर पनि हेरौँ। यसको थोरै समस्या यसमा। राजीव सर, हजुर, ए साथीहरूले बुझ्नु भयो नभएको सरहरूको यसो प्रतिक्रिया पनि लिदिनुहुन्छ कि त्यहाँ साथीहरूले त्यसो भन्नुहुँदैछ। हुन्छ सर। हस् हस्, सर्भिसहरू के बुझ्दै हुनुहुन्छ? अब यसो गरौँ कि जस्तो लागेको केदार सर मलाई 6 बजेसम्म चाहिँ हामी प्रस्तुत गरौँ, आधी घन्टा प्रतिक्रियाको लागि समय राखौँ न। हो त्यो पनि सजिलो हुन्छ। भरे त्यही सेयरिङ गर्ने, समाधान गर्ने गरौँ होला, हैन सर? त्यही गरौँ। त्यो नै बेटर हुन्छ होला त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ, प्र्याक्टिकल्ली पनि हुन्छ। आधी घन्टा चाहिँ अरू 15 मिनट बाँकी छ प्रस्तुतै गर्नु राजु सर। हजुर, अनि आधी घन्टा लास्ट आवरमा चाहिँ अनि प्र्याक्टिकल बेसमा जाउँ, त्यसो भए हुन्छ सर। हजुर, हुन्छ सर, हुन्छ। एकचोटि हजुर सर, हजुर भन्नु त, कसले के भन्दै हुनुहुन्थ्यो? तुलसी सरले के भन्नुहुँदै थियो त्यति साउन्ड बुझिएन। तुलसी सर प्र्याक्टिकल पुनः गर्नुपर्छ भन्दै हुन्छ सरले। 6 बजे पछाडि त्यो भन्नु भएको 6 बजेसम्म चाहिँ प्रस्तुत गर्न दिउँ, अनि 6 बजेपछि गरौँ न, हुँदैन सर? 7:30 हुन्छ सर, हुन्छ हुन्छ, हस्। ल ल ल, टिप्दै जाउँ न, अहिले चाहिँ डायरीमा टिपौँ, हेर्दै मनन गर्दै जाउँ। राजु सर अगाडि बढौँ। हस् सर। अब यसको ब्याकग्राउन्ड चेन्ज गर्नेमा थिएँ म। यो सिलेक्सन गरेर यो ग्रेडियन्टहरू लाउँदै थियौँ हामी। यहाँनिर राइट माउस क्लिक गर्ने ग्रेडियन्ट टुलहरू छन्, यो अप्लाई गर्ने काम हामी गर्दै थियौँ। यसरी तानिदिने, यसरी अप्लाई हुन्छ। र यो ब्याकग्राउन्डमा अर्को ब्याकग्राउन्ड चेन्ज गर्नको
को लागि चाहिँ के गर्नु भन्दाखेरि यसलाई इन्भर्स गरेर ब्याकग्राउन्ड सिलेक्सन गरिएको छ। अब फेरि सिलेक्टमा गएर फेरि इन्भर्स गर्ने भने अब पिक्चर सिलेक्सन भयो। अब यो पिक्चरलाई चाहिँ मुभ टुलको प्रयोग गरेर मुभ टुलमा क्लिक गर्ने र यसलाई सर यसरी तान्दियो भने अर्को पिक्चरमा तान्दियो भने यसरी अर्को ब्याकग्राउन्डमा यसरी आउँछ। र यसको लागि चाहिँ अलिकति ठाउँ उपयुक्त भयो जस्तो लागेन मलाई। अलिकति अर्कै पिक्चर चाहिँ ल्याउँ। अर्कै पिक्चर मैले ओपन गरेँ, कन्ट्रोल ओ गरेँ, कन्ट्रोल ओबाट अर्कै मैले पिक्चर लिने भएँ। जस्तै मानौ यो हलको पिक्चर लिएँ मैले, यहाँनिर चाहिँ त्यो पिक्चरलाई ल्याइदिउँ। सिलेक्सन टुलमा क्लिक गर्ने र यहाँनिर पिक्चरमा क्लिक गर्ने, यसरी तानिदिउँ। सानो भयो यसलाई कन्ट्रोल टी गरिदिउँ। कन्ट्रोल टी गरेर यसलाई ठुलो बनाइदिन सक्छौँ। तर यसरी ठुलो बनाउँदाखेरि पिक्चर छरिन थाल्यो, किनभने यसको साइज ठुलो सानो भयो। यो साइज चेक गर्नको लागि चाहिँ यो माथि टाइटल बार छ, राइट माउस क्लिक गरेर इमेज साइज गरौँ। यसको चाहिँ 10 इन्च बाई 6 इन्च छ हैन, 10 बाई 6 र रेजोल्युसन 72 रहेको छ। यसलाई ओके गरिदिउँ र त्यही अनुसारको यो पिक्चरलाई बनाउनु पर्यो। इमेज साइज 10 बाई 6 को थियो, 10 बाई 6 72 बनाइदिउँ। अब चाहिँ हामीले त्यो पिक्चरलाई ट्याक्क मिलाएर राख्न सक्छौँ। अब यसलाई तान्दिउँ मुभ टुलको सहयोगले। अब यसलाई थोरै जुम गरौँ त्यसरी। अब चाहिँ पिक्चर प्रपरली बस्यो। अब हामीले यो काट्दाखेरि चाहिँ छेउछेउमा केही भागहरू चाहिँ यो ठ्याक्कै काटिएकै जस्तो देखिएको छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि इरेजर टुल लिउँ। इरेजर टुल र यहाँनिर राइट माउस क्लिक गरौँ, डायमिटर सानो बनाइदिउँ, यसको साइज अझ सानो बनाइदिउँ र यहाँनिर स्याडो भएको टुल चाहिँ लिउँ। स्याडो भएको एउटा ब्रस लिउँ, सानो बनाइदिउँ डायमिटर। स्याडो भएको अझै धेरै स्याडो भएको लिन सक्छौँ। यहाँ 300 छ। यसलाई चाहिँ लिएर हामीले यसरी हल्का घुमाइदिने र यसको काटिएको भाग चाहिँ हल्का ब्लर गरिदिन्छ। यसले छेउछेउमा मात्रै, फेरि बिचमा ल्याउनु भयो भने पुरै काटिन्छ। त्यही भएर बिस्तारै गर्नु होला। छेउछेउमा बिचमा आयो भने पुरै भाग काट्नु पनि सक्छ यसले। यसरी बिस्तारै माउसले थिचिराखेर तान्नु होला। तान्दै गएपछि तान्दै जाउँ र यसरी जहाँ जहाँ चाहिँ अलिक काटिएको जस्तो देखिएको छ त्यो भागमा चाहिँ हामीले यसरी गर्न सक्छौँ। बिस्तारै गऱ्यौँ भने पर इमेज बन्छ। यो इरेजरले छेउछेउमा मेटाइदिने, यसलाई चाहिँ यसरी छेउछेउमा मेटाइदिएपछि अब लगभग अब चाहिँ टाँसिएको बाहिरबाट ल्याएर राखेको जस्तो देखिँदैन। यसरी बोर्डरमा चाहिँ त्यसरी हल्का मेटाइदिउँ स्याडो लिएर भने अब चाहिँ जस्ताको त्यस्तै ठ्याक्कै उभिएकै जस्तो देखिन्छ। अब अर्को टुलको बारेमा जाउँ। अर्को टुल छ यहाँनिर ब्लर टुल छ, शार्पन टुल छ, मर्ज टुल छ। यो 3वटा टुलको बारेमा अब हेरौँ। यसलाई पनि मैले काटेँ, नो गरिदिउँ, सेभ नगरौँ अहिलेको लागि। कन्ट्रोल ओ गरौँ। यो इमेजलाई मैले लिएँ। अब यहाँनिर ब्लर टुल छ। ब्लर टुलको काम हेरौँ। केही गर्नु पर्दैन, ब्लर टुललाई सिलेक्सन गर्ने, अब इमेजमा अप्लाई गर्ने। अब यसले चाहिँ हल्का ब्लर गरिदिने काम गर्छ। हामी यहाँ पिक्चरमा देख्न सक्छौँ। हजुर हेलो राज, एउटा सानो क्वेसन सोध्दै हाल्नु पर्यो। हुन्छ। त्यो अघिको जुन पिक्चरमाथि पिक्चर सेट गर्नुभयो नि, हजुर त्यसमा अनि त्यो उताबाट ल्याएर त्यहाँ राखेपछि सेट गर्न पर्दैन, यताउता हिँड्छ नि, मतलब सर्छ नि त त्यो। त्यसै सेट गर्नुपर्छ कि सेभ गर्दा पनि त्यो हुन्छ? त्यत्तिकै सेभ गर्दा पनि हुन्छ। त्यसको लागि म फेरि पनि गएर
सेभ गरेर देखाउँछु नि त ल एकपल्ट। राइट सर एकपटक जस्तै गरिदिनुहोस् न त। सेपहरुमा चाहिँ ग्रुप गरे जस्तो त्यसमा ग्रुप गर्नुपर्छ पर्दैन भनेर खोजेको। केही गर्नु पर्दैन मात्रै त्यसलाई फाइलमा गएर सेभेजमा जानु भएर त्यसलाई चाहिँ इमेज फर्मेटमा चाहिँ जेपीजी बनाइदिनु होला अनि सेभ गरिदिनु भयो भने त्यो जस्ताको चाहिँ पर्छ। अब यो ब्लर टुलको बारेमा भन्दै थिएँ। ब्लर टुलको काम चाहिँ ब्लर गरिदिने, जस्तै यहाँ आँखा चाहिँ एकदम तेजिला छन् र यसलाई चाहिँ माउसले थिचेर यसरी क्लिक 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 गर्दै जाँदाखेरि यो आँखा चाहिँ ब्लर हुँदैछ। यसरी ब्लर गर्नको लागि यो टुलको प्रयोग गर्न सक्छौँ। हल्का ब्लर भन्छ यसलाई चाहिँ ब्लर गरिदिन सक्छौँ। अब कन्ट्रोल अल्टर जेड गर्दै हामीले पहिलेको अवस्थामा ल्याउन सक्छौँ। पछाडिको ब्याकग्राउन्ड पनि त्यसरी नै ब्लर गर्न सक्छौँ। जस्तै मानौँ ब्याकग्राउन्ड भएको एउटा फोटो लिएँ मैले, मानौँ यहाँनिर चाहिँ यो फोटो लिएँ। कुनै एउटा पिक्चरलाई मात्रै फोकस गर्नुपर्ने छ भने हामीले ब्लर गरिदिन सक्छौँ साइडका पिक्चरहरूलाई। जस्तै यो पिक्चरलाई मैले ब्लर गरिदिएँ, हल्का मधुरो भयो। पछाडि माउसले क्लिक क्लिक गर्ने अथवा क्लिक गर्दै तान्दै गर्न सक्छौँ। यो पिक्चरलाई पनि ब्लर गरिदिएँ, हल्का ब्लर भयो। अब यो बिचको पिक्चर चाहिँ फोकस भयो। बिचको पिक्चरलाई चाहिँ हामी प्रष्ट रूपमा सिधै देख्न सक्छौँ यसरी ब्लर गरिदिएपछि। यसरी ब्लर गरिदिन सक्छौँ। अरू पिक्चरहरू मधुरो भयो, एउटा पिक्चर चाहिँ चम्किलो भयो। अथवा ब्याकग्राउन्डमा अरू फोटोहरू त्यसरी नै आएका छन् भने हामीले मोबाइलबाटै खिचिएको फोटोहरूमा पनि पछाडि नचाहिने कुराहरू आएको छ, त्यसलाई चाहिँ देखाउन चाहनुहुन्न भने यसरी ब्लर गरिदिन सक्छौँ। अथवा मान्छे नचिन्नुहोस् भन्नको लागि एकदमै धेरै पटक ब्लर गरिदिनु भयो भने मान्छे कर्नरै नचिन्ने पनि बनाउन सकिन्छ। यसरी ब्लर भयो। ब्लर टुलको काम त्यो भयो। अब यसलाई नो गरिदिउँ। अर्को भनेको यहाँनिर शार्पेन टुल छ। शार्पेन टुलको काम चाहिँ चम्किलो बनाउने। जस्तै मानौँ यो आँखा चम्किलै छ, फेरि पनि अझ क्लिक गऱ्यौँ भने अझ चम्किलो भयो, अझै सार्प भयो। शार्पेन टुल अझ सार्प भयो। त्यो नोट्समा मैले यसरी क्लिक गरेँ, सार्प भयो। अघिको भन्दा निकै सार्प हामी देख्न सक्छौँ। जस्ट माउसले शार्पेन टुललाई सिलेक्ट गर्ने अनि पिक्चरमा क्लिक गरिदिने हो, सार्प हुन्छ। जस्तै यहाँनिर कपाल चाहिँ थोरै यहाँनिर ब्लर भएको छ, यहाँनिर शार्पेन टुलको प्रयोग गरौँ। यसरी अझै सार्प भयो। धेरै गऱ्यौँ भने फेरि हरिन सक्छ। यहाँनिर धेरै गऱ्यौँ भने कलरै चेन्ज हुन पनि सक्छ। त्यही भएर ठिक्क गर्छौँ हामी। शार्प बनाउने काम शार्पेन टुलले गर्छ। यसरी कपालहरूलाई अझै डार्क बनाउनु पर्ने छ भने शार्पेन टुलको प्रयोगले अझै डार्क बनाइदिन सक्छौँ। अब अर्को भनेको स्मक्स टुल छ। स्मक्स टुलको काम चाहिँ हेरौँ। जस्तै मैले आँखालाई तान्दिएँ, यसरी कुनै पनि पिक्चरको कुनै पनि भागलाई तान्नु पर्यो भने तान्दिन सक्छौँ। जस्तै ओठलाई तान्दिन सक्यौँ। जस्तै अन्य भागहरूमा हामीले यसरी पिक्चरको जुनसुकै भागमा तानेर यसरी पिक्चरको स्वरूपै परिवर्तन गरिदिन पनि सक्छौँ। धेरै तानियो भने फेरि राम्रो देखिँदैन, हल्का मात्रै तानिदिनु हो, ओठको स्वरूपै परिवर्तन भयो। यो चाहिँ राइट माउस क्लिक गर्ने स्मक्स टुल छ। फर्स्टमा ब्लर टुल देखाइरहेको हुन्छ, त्यहाँनिर राइट माउस क्लिक गर्ने मक्स टुल छ। त्यो मक्स टुलले चाहिँ हामीले तान्दिन सक्छौँ। नाकै तानियो, जुन भागलाई सिलेक्सन गरेर तान्छौँ माउसले थिचेर तान्नुपर्ने हुन्छ। यसरी पिक्चरको स्वरूपै परिवर्तन गरिदिन सक्छौँ यो मक्स टुलको मद्दतबाट। तल माथि दायाँ बायाँ सारिदिएर चेन्ज गरिदिन सक्छौँ। अब अर्को टुल छ डच टुल छ। डच टुल र बन्ड टुल र अर्को छ स्पोन्ज टुल छ। डच टुलको काम हेरौँ। अब डच टुलले चाहिँ जस्तै मानौँ अलिकति कालो फोटोलाई चाहिँ अलिकति अनुहार कालो छ भने यो डच टुलको प्रयोग गर्न सक्छौँ। डच टुलमा क्लिक गरिदिने र हामीले अनुहारमा बिस्तारै हल्का यसरी तान्दिने हो, उज्यालो बनाइदिन्छ।
त्यसै गरी अर्को भनेको अर्को टुल छ ब्रन टुल। ब्रन टुल यसरी सिलेक्सन गर्ने। अब साइज सानो छ, राइट माउस क्लिक गर्नु, डायमिटर बढाइदिनु, यहाँ चेक गर्नु कत्रो भयो, फेरि अझै सानो भयो भने अझै बढाइदिनु, अझै सानो भयो अझै बढाइदिनु, अब क्लिक गरिदिनु। अब यो ब्रन टुलले चाहिँ सेतोलाई कालो बनाउने काम गर्छ। ब्रन भयो, सेतोलाई कालो भयो। अब यहाँबाट फेरि डस्ट टुलले त्यसलाई फर्काउन सक्छौँ। फेरि कालोलाई सेतो बनाउने काम डस्ट टुलको भयो, सेतोलाई कालो बनाउने काम चाहिँ ब्रन टुलले भयो। त्यसरी हामीले सेतोलाई कालो र कालोलाई सेतो बनाइदिन पनि सक्छौँ। ब्रन भयो, पुरै कालो भयो। अनि अब यसलाई चाहिँ डस्ट टुलले फेरि पुरै सेतो बनाइदिनु सक्छौँ। माउसले थिचि राखेर तान्नु होला, थिचि राखेर तानिदिनु भयो भने हुन्छ। अब पिक्चरको स्वरूप पुरै बिग्रिसक्यो। अब त्यसको लागि पहिलेको जस्ताको त्यस्तै ल्याउनको लागि हिस्टोरी ब्रस टुलको प्रयोग गरौँ। अघि पनि गरेका थियौँ। हिस्टोरी ब्रस टुलले हामीले त्यसरी पहिलेकै अवस्थामा ल्याउन सक्छौँ। माउसले थिचि राखेर यसरी मेटाइदिनु जस्तो काम गरौँ। यसरी मेटाउने हो, पहिलेको अवस्थामा फर्क्यो पिक्चर। अब अर्को छ स्पोन्ज टुल। स्पोन्ज टुलको काम हेरौँ। जस्तै यसलाई डायमिटर बढाउँ। स्पोन्ज टुलको काम चाहिँ हल्का यो चाहिँ मेकअप टाइपको हैन, हल्का कलर अर्को बनाइदिन्छ यसले। जस्तै यहाँनिर हेरौँ, कलर पुरै निलो निलो जस्तो कलर चाहिँ चेन्ज गरिदिएको छ अनुहारको। स्पोन्ज टुलले चाहिँ चेन्ज गरिदिन सक्छ। अनुहार पुरै निलो निलो टाइपको भइसकेको छ। यसलाई चाहिँ हिस्टोरी ब्रस टुलले फेरि बिग्रियो भने हिस्टोरी ब्रस टुलले फेरि फर्काउन सक्छौँ। अब अर्को टुल छ पाथ सिलेक्सन टुल भनेको छ, डाइरेक्ट सिलेक्सन टुल भनेको छ हैन। अब यो पाथ सिलेक्सन टुलको काम चाहिँ हामी अर्को कुनै पिक्चरको यो पेन टुलसँगै हामी गर्छौँ। र अर्को टेक्स्ट टुलको बारेमा जाउँ। अब टेक्स्ट टुलको काम चाहिँ के हो भन्दाखेरि अक्षरहरू फोटोमाथि लेख्नु पर्यो अथवा अन्य ठाउँमा यसरी नै अन्य खाली ठाउँमा लेख्नु पर्यो भने टेक्स्ट टुलको प्रयोग गर्न सक्छौँ। जस्तै मैले एउटा पिक्चर ओपन गरेँ, कन्ट्रोल हो, जस्तै मैले यसैलाई ओपन गर्ने भए, ओपन गरेँ। अब यहाँ केही कुरा लेख्नु पर्यो भने अब के गर्छौँ त भन्दाखेरि लेख्नको लागि टेक्स्ट टुललाई सिलेक्सन गर्छौँ। टेक्स्ट टुल पनि चारवटा टुलहरू छन् यसमा। होरिजेन्टल टाइप टुल, भर्टिकल टाइप टुल, होरिजेन्टल टाइप मार्क्स टुल, भर्टिकल टाइप मार्क्स टुल भनेको छ। होरिजेन्टल टाइपमा हामी गर्छौँ नर्मली टाइप चाहिँ। त्यसको लागि टेक्स्ट टुलमा क्लिक गर्ने र टेक्स्ट एरिया बनाउनु पर्छ हामीले यहाँनिर, अथवा क्लिक मात्रै गर्दा पनि हुन्छ। हुन त क्लिक मात्रै गर्दा पनि टाइप हुन्छ, अथवा एरिया बनायौँ भने पनि हुन्छ। जस्तै टेक्स्ट टुललाई सिलेक्सन गरेर यहाँनिर यसरी सरेको छ यो कर्सर। यो सर्यो भने एकपल्ट मुभ टुलमा क्लिक गरौँ, फेरि अनि टेक्स्ट टुलमा क्लिक गरौँ। यसरी एरिया बनाएर कति एरियामा लेख्ने त्यो एरिया बनाउन सक्छौँ। र यहाँबाट हामीले फन्टहरू चेन्ज गर्न सक्छौँ हैन। ARAP 002 छ, यो चाहिँ नेपाली फन्ट हो, नेपाली फन्ट भइराखेको छ। र अङ्ग्रेजीबाट लेख्नु पर्यो भने अङ्ग्रेजी फन्टहरू हामीले यहाँबाट चेन्ज गरिदिन सक्छौँ। जस्तै यहाँनिर मैले पावर अफ नेचर भनेर लेखिदिउँ। अब यो अक्षरको साइजलाई ठुलो सानो बनाउने यहाँ छ। टेक्स्ट साइज 70 पिटी छ, त्यसलाई 30 पिटी अथवा आवश्यकता अनुसार ठुलो सानो बनाउन सकिन्छ। 72 पिटी, 60 पिटी छ। अब 72 पिटीको यत्रो अक्षर भयो, योभन्दा ठुलो चाहिँ बनाउन सकिँदैन भन्ने क्वेसन पनि आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि टेक्स्टलाई हाइलाइट गर्नु पर्यो र किबोर्डबाट कन्ट्रोल र शिफ्ट एकैचोटि दबाएर लेस देन र ग्रेटर देनलाई प्रयोग गर्न सक्छौँ। ग्रेटर देनले साइज बढाउँछ, लेस देनले चाहिँ साइजलाई घटाइदिन्छ। फेरि पनि भने कन्ट्रोल र शिफ्ट CTRL कन्ट्रोल प्लस शिफ्ट SIFT शिफ्ट दबाइदिनु होला र प्लस ग्रेटर देनले अक्षरको साइज बढाउँछ
र फेरि लेस देनले चाहिँ अक्षरको साइज घटाउने काम गर्छ। यहाँनिर यसको एरिया बढाइदिउँ, कन्ट्रोल सिफ्ट ग्रेटर देन गर्नु होला र अर्को घटाउनको लागि चाहिँ कन्ट्रोल सिफ्ट लेस देन गरिदिनु होला। कन्ट्रोल सिफ्ट लेस देन र कन्ट्रोल सिफ्ट ग्रेटर देनले अक्षरको साइज चाहिँ घटाउने काम गर्छ। कन्ट्रोल सिफ्ट सँगै थिच्नुहोस्। अब लेस देनलाई ट्याक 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 थिच्नु होला, अथवा थिचिराख्नु भयो भने पनि सर बढ्छ, थिचिराख्नु भयो भने फेरि ग्रेट लेस देनलाई थिचिराख्नु भयो भने घट्छ। अब यो अक्षरहरूको कलर चाहिँ हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। माथि यहाँबाट कलर पिकर छ, कुन कलरको अक्षरमा लेख्ने हो त्यही कलर हामीले यहाँबाट सिलेक्सन गर्न सक्छौँ। जस्तै ब्ल्याक कलर सिलेक्सन गरेँ मैले, ब्ल्याक कलर अप्लाई भयो हैन। यसरी जतिलाई हामीले सिलेक्ट गर्छौँ त्यतिमा अप्लाई हुने हो। तलदेखि माथिसम्म सिलेक्ट गरिदिनु भयो भने, तलदेखि माथिसम्म सिलेक्ट गरिदिनु भयो भने सबैमा चाहिँ कलर लाग्ने हुन्छ। जस्तै मैले ब्ल्याक कलरै लिएँ, सबैलाई चाहिँ ब्ल्याक कलर भयो। यतिलाई मात्रै कलर लाउँछु भन्ने लाग्यो भने यति मात्रै सिलेक्ट गर्नु र यसरी त्यतिलाई मात्रै कलर चेन्ज भयो। यसरी अब सिलेक्ट गर्नको लागि चाहिँ कतिपय अब सर्भिसहरूलाई गाह्रो पनि हुनसक्छ, कसरी गर्ने सिलेक्ट भन्ने पनि हुनसक्छ। माउसले एक छेउबाट ट्याक्क थिच्ने, थिचिराखेर नछोडिकन तान्दिने, यसरी सिलेक्ट हुन्छ। हाइलाइट गरेको भन्छ त्यसलाई, हाइलाइट गरेर अनि चाहिँ काम गर्ने। बुझ्नु भयो होला सर्भिसहरूले। यसरी कलरहरू यहाँबाट दिन सक्छौँ। अब यसरी अक्षरहरू लेख्न सक्छौँ र टेक्स्टहरूको बारेमा अझै बढी जाँदाखेरि चाहिँ यहाँनिर अक्षरको साइजहरू छन् हैन। यहाँनिर स्ट्रङ भनेको छ, शार्प नन भनेको छ। अलिकति अब शार्प बनाइदिउँ भने थोरै पातलो जस्तो हुन्छ। अर्को CRISP भनेको छ, यो चाहिँ यहाँबाट अप्लाई गरेर चेक गर्न सक्छौँ। स्ट्रङमा थोरै स्ट्रङ भयो, स्मुथ यसरी चेन्ज गर्न सक्छौँ। र यहाँनिर चाहिँ अलाइनमेन्ट मिलाउने छ। यता थिच्यो भने यो लेफ्ट साइडमा बस्छ, यो सेन्टर र यो राइट, लेफ्ट सेन्टर राइटमा अलाइनमेन्ट मिलाउन सक्छौँ। अक्षरहरूको पनि सेन्टरमा राख्नु पर्यो भने सेन्टरको यो र लेफ्ट। र यो माथिको यो जुन मेनुहरू छन् यो चाहिँ टेक्स्ट टुल सिलेक्सन भएको बेला मात्रै आउँछ, अरू बेला आउँदैन। टेक्स्ट टुल सिलेक्सन हुनु पर्यो अनि मात्रै यो माथिका अप्सनहरू देखाएको हुन्छ। टेक्स्ट टुलसँग सम्बन्धित अप्सनहरू टेक्स्ट टुललाई सिलेक्सन गरेपछि मात्रै आउँछ। टी भयो। अब यहाँनिर टी भनेको छ माथि, यो टी र यहाँनिर एरो देखाएको छ। यसको मद्दतबाट हामीले अक्षरलाई कुन आकारमा राख्ने भनेर निर्धारण गर्न सक्छौँ। जस्तै ARC आकारमा राख्यौँ भने अब यहाँबाट सरी नट रेस्पोन्डिङ भइराखेको छु, थोरै याङ भइरहेको। प्रोग्रामै पुरै अफ भएछ, थोरै याङ भएर। फेरि ओपन गरौँ। लोडिङ हुँदैछ, एकछिन टाइम लिन्छ। अब स्क्रिनमा डबल क्लिक गरौँ, फेरि पिक्चरलाई ल्याउँ। टेक्स्ट टुलको काम गर्दै थियौँ हामी, ओपन गरिदिउँ पिक्चरलाई। टेक्स्ट टुलमा क्लिक गर्ने, टेक्स्ट एरिया बनाउने। अब यहाँबाट अक्षरहरूको फन्ट राखिदिने। नेपाली नै फन्ट रहेछ, इङ्ग्लिस फन्ट राख्नु पनि एउटा, यो पनि नेपाली नै रहेछ। अलिकति तल जाउँ, पनि नेपाली नै रहेछ। ल यो फन्ट लिउँ। यसरी फन्टहरू चेन्ज गर्नको लागि एकपटक यो फन्ट बक्समा क्लिक गरेर यसरी हाइलाइट भइसके पछाडि किबोर्डबाट माउस किबोर्डमा भएको मुभ कीको प्रयोग गर्न सक्छौँ। तल माथि दायाँ बायाँ सार्ने जुन 4वटा कीहरू हुन्छन् त्यसबाट तल माथि सारेर चाहिँ हामीले फन्टहरू फेस परिवर्तन गर्न पनि सक्छौँ। सुरुमा फन्ट टाइप गर्ने, त्यसलाई हाइलाइट गर्ने, अनि
एकपटक फन्टको नेममा क्लिक गरेर त्यो हाइलाइट हुन्छ अनि हामीले तलमाथि सारेर त्यसरी फन्टहरूको फन्ट फेस चेन्ज गरिदिन सक्छौँ। कुन फन्टमा कस्तो अक्षर आउँछ यहाँबाट देख्न सक्छौँ। यहाँनिर अलिकति ठुलो बनाइदिउँ। अब यहाँनिर जाँदै थिएँ म यो वाप टेक्स्टको यो टी लेखेको छ यहाँनिर नन भनेको छ एआरसी बनाइदिउँ। एआरसी बनाइदिउँ। एआरसी बनाउने बित्तिकै यो चाहिँ घुमेर बस्छ। कति घुमाउने हो यसले चाहिँ निर्धारण गर्छ। मुनिबाट घुमाउने हो अथवा माथिबाट घुमाउने हो। यो सेन्टर पोइन्ट हो। सेन्टर पोइन्टबाट उता जानुभयो भने माथिबाट घुम्छ। सेन्टर पोइन्टबाट यता आउनुभयो भने तलबाट घुम्छ। तलबाट माथितिर फर्केर घुमेको छ। यहाँबाट हामीले मिलाउन सक्छौँ। अब यहाँनिर होरिजेन्टल र भर्टिकल देखाएको छ। होरिजेन्टल भनेको चाहिँ यो तिर्सो घुम्ने हो। भर्टिकल बनाएर यसरी घुमाउनु भयो भने चाहिँ कुनै एक साइडबाट चाहिँ घुम्ने गर्छ। यताबाट घुमाउनु भने यताबाट घुम्छ। यताबाट घुमाउनु भयो भने यसरी घुम्छ। यो इमेज यसलाई मैले अलिकति बिचतिर ल्याएँ। कलर अलिकति कम्बाइनेसन मिलेन। कलरलाई अलिकति देखिने खालको कलर लाउने भए। यहाँबाट कलर पिक गरौँ। कुनै एउटा रेड कलर लिउँ। रेड कलर भयो। यसलाई चाहिँ अझै ठुलो अक्षर बनाइदिउँ। किन गर्नुभएको थियो? र यो किन गर्नुभएको थियो? एआरसी टाइम पनि अब किन गर्नुभएको थियो? घुमाउन सक्छ। भर्टिकल छ। भर्टिकलमा यसरी साइडबाट घुम्ने गर्छ। होरिजेन्टलमा चाहिँ यो बिचबाटै तलमाथि घुम्ने गर्छ। यहाँनिर प्रत्यक्ष देख्न पनि सक्छौँ। यो सेन्टर पोइन्टबाट यता आयो भने यता घुम्छ। सेन्टर पोइन्टबाट यता आयो भने प्लसमा आउँछ। प्लस 27% या पर्सेन्ट देखाएको छ। प्लस 27%, प्लस 40% यसरी कतिमा चाहिँ हामीले आवश्यकता पर्छ, कतिसम्म घुमाउन हामीले आवश्यकता पर्छ त्यति नै हामीले यहाँबाट घुमाउन सक्छौँ। र यो चाहिँ माउसले क्लिक गरिराखेर ड्र्याग गर्ने हुन्छ। यो क्लिक गरेर माउसले नछोडिकन क्लिक माउसलाई चाहिँ थिचिराख्नु होला। थिचिराखेर यसरी पर र पर सार्न सक्छौँ। अर्को होरिजेन्टल पोजिसन भनेको छ। यसमै यो पनि साह्रै होरिजेन्टल पोजिसन र भर्टिकल पोजिसन भनेको छ। यहाँनिर यो अक्षरहरूलाई विभिन्न फर्मेटमा हामीले चेन्ज गरिदिन सक्छौँ यसरी। अब यसलाई सार्नको लागि यसरी अप्लाई भइसकेपछि सार्नको लागि चाहिँ मुभ टुलको प्रयोग गर्न सक्छौँ। मुभ टुलले यसरी अप्लाई गर्न सक्छौँ। फेरि यसलाई एडिट गर्नु पर्यो भने के गर्ने भन्दाखेरि फेरि टेक्स्ट टुलमा जाने, फेरि यहाँनिर क्लिक गरिदिने। अब फेरि पनि हामीले यसलाई एडिट गरिदिन सक्छौँ। यसरी अक्षरहरूलाई विभिन्न फर्मेटमा हामीले टाइप गरेर राख्न सक्छौँ। फेरि अर्को ठाउँमा पनि त्यसरी नै लेख्न सक्छौँ। फेरि एउटा एकपटक मात्रै लेख्न सकिने हो कि भन्ने पनि पर्न सक्छ। अर्को ठाउँमा फेरि अरू नै कुराहरू हामीले लेख्न सक्छौँ। यो सिम्पल छ। टेक्स्ट टुलको बारेमा हामी पछाडि विभिन्न सर्टिफिकेटहरू डिजाइन गर्दाखेरि नै हामी त्यति बेला पनि हेर्छौँ टेक्स्ट टुलको कामहरू। र आजलाई यति गरौँ क्या र। सर्भिसहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। नबुझ्नु फेरि पनि सोध्नु होला। त्यस्तो केही समस्या भयो